हेलो गाइज, वेलकम ब्याक टु माई ब्लग। अनि अहिले चाहिँ 6:30 भइसकेको छ, हामी चाहिँ बाहिर जानु लागेको अब। अनि मेरो आजको आउटफिट चाहिँ यही हो, यही हो। कस्तो छ कमेन्ट गरिदिनु होला। एकदमै रात परिसकेको छ, अब चाहिँ निस्किन आँटेको। क्याट्रिना यति ढिलो गर्छ नि राम। क्याट्रिना यस्तो बैरी छ है गाइज, क्याट्रिना चाहिँ यही यो ब्लगबाट थाहा पाउनु होला, एकदम बैरी नम्बर वान। अब स्कुटी स्टार्ट गर्ने, हामी जाने भिडियो गर्ने चाहिँ क्याट्रिना हो। हेलो हेलो, स्टार्ट गर्ने ल। सर क्याट्रिना पछाडि जाउँ न, तिमी नजाने जाने हो पछाडि छोडेको चढौँ चढौँ। हामी चाहिँ जाँदैछौँ बजार आइपुग्यौँ ल। क्यामेरा अफ गर्छौँ है तपाईँको लागि। अब भित्र जानु लागेको, जाऊँ जाऊँ। कहाँ जाने रे? सन्चै हुनुहुन्छ? खाना खानाको मम्मी पनि आउनुहुन्छ, मलाई देखा त। हाई क्याट्रिना, आज चाहिँ मैले बहिनी र मम्मीलाई खाना खानु ल्याएको मेरो पैसाले। यस्तो घिच्न बसिरहेको छ अरूको पैसाको। मम्मीलाई पर्खिँदैछु, मम्मी एकछिनमा आउनुहुन्छ। मेरो फ्यान्टा पनि आइसक्यो। अब यहाँको मेन्यू हेरौँ, सबै कुरा त छैन आज, के खाने भनेर यस्तो छ। बिरयानी चाहिँ फाइनली यहाँ छ है, दामी छ है। म चाहिँ अब मम्मीलाई लिन जान आँटेको, क्याट्रिना चाहिँ एक्लै छोडेर जान आँटेको। अब मम्मीलाई लिएर आएपछि मात्रै देखाउँछु। बाई बाई। खाँदै गरौँ कस्तो हुन्छ है, टेस्ट गरेर खाँदैछु नि कस्तो छ। यहाँको त्यस्तो मिठो हुन्छ कि, लाइक सबैभन्दा मिठो चाहिँ यहीँको। अब चाहिँ चिकन विङ्स पनि आयो, ट्राई गर्न आँटेको। मम्मी कस्तो छ? त्यो फर्स्ट टाइम ट्राई गर्न आँटेको यहाँको चाहिँ। मलाई देखाउनु त अब क्यामेरा, म टेस्ट गर्छु नि। अब चाहिँ ट्राई गर्न आँटेको है यहाँ। फर्स्ट टाइम टेस्ट गरेको यो चाहिँ, काठमाडौँ भन्दा नि मिठो छ। तातो तातो खाना आइसक्यो, मटन। अब खानुहोस्, हामी चाहिँ बिरयानी रेले ढुस्छ। पापा पनि आउँदै हुनुहुन्छ सायद है। हाम्रो चाहिँ यो उदयपुर कटारी हो, यहाँ चाहिँ खाना हेर्नु कति धेरै तरकारीहरू छ। तामाको अचार सुक्छ छ यी, तामाको अचार धेरै टेस्टी छ। इफ कटारी आउनुहुन्छ भने यहीँ आउनुहोस्, माछा पुज्री होटल हो, लोकेसन यहीँको। राजमाको तरकारी, के को तरकारी हो यो?
पहिलाबाट धेरै जस्तो मान्छे आउँदैन नि बस्छ नि त धेरै आइटमको तरकारीहरू छ यहाँनिर अब टेस्ट गरेपछि फिडब्याक दिनुहुन्छ होइन टेस्ट गरेपछि चाहिँ म भन्छु हेर्दै मिठो छ तर ल ल हेर्दा मात्रै मिठो हुनसक्छ नि फेरि होइन लै ल म त हड्डी खाँदैछ मटन सरी हात छु यार मटन ल मैले त भन्दै नि मैले बिल तिर्छु भनेर मैले नै तिन आँटेको दिन चाहिँ मम्मी र क्याटिना चाहिँ आज मेरो पैसाको खानाको बाई हामी गएको अब यहाँबाट बाई बाई गाइज यो माछा पुस्रे हो टल यस्तो छ अनि बाहिर चाहिँ चटेङ हानिरहेको छ कोही साइकल बनेर छ कोही खेलिरहेको छ अब चाहिँ हामी गएको कटारीको त्यो पार्क चाहिँ यस्तो छ है पार्क र यसलाई के पो भन्छौ थाहा भएन ओहो हामी चाहिँ ट्रिपल लोड हामी चाहिँ ट्रिपल लोड घर फर्किँदैछौँ मम्मी हाल्दै हामी चाहिँ बहिनी चाहिँ पछाडि छौँ प्लिज हामी चाहिँ सबै खाइसक्यौँ सबै के अरे खानेकुराहरू पनि सक्यो अब चाहिँ आजको चाहिँ भ्लग यति नै थियो अब चाहिँ म भ्लगिङ गर्न चाहन्छु सबैजनाले हेरेर लाइक कमेन्ट सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अर्को भ्लग पनि अब रिजल्टवाला भ्लग आउँछ त्यो पनि दुई तिन दिनभित्र आउँछ यसलाई त्यति बेलासम्मको लागि माया गरिदिनु होला कभी तो मिलेंगे कहीं तो मिलेंगे हम मिलेंगे सच और जब हम मिलेंगे तब तब शायद तुम्हारे लिए मैं और मेरे लिए तुम ऊपर वाले की तोहफे से कम नहीं होंगे एक तो